डाक्टर स्वागत छ। हवस्, धन्यवाद डाक्टर साहब। एमसिसीकै विषयबाट प्रवेश गरौँ। पछिल्लो दिनमा पेचिलो विषयवस्तु नै यही छ, यो सत्तामा सहभागी भई प्रतिपक्षीको त अब त्यसमा जाउँला। सत्तामा सहभागी भएका खास गरी माओवादी र समाजवादी दलहरू किन दोहोरो रणनीतिमा छन् एमसिसीको विषयमा? किन यिनीहरू अवसरवादी हुन् नि त, अवसरवादीको त दोहोरो तेह्रो नै हुन्छन् त। यिनीहरू त राजनीतिभन्दा पनि अवसरको घोडा चढेर राजनीति लाभ लिने धन्दामा छन् नि त। त्यस्ता खालकाबाट त यस्तो हुनु स्वाभाविकै हो नि। अब योभन्दा अगाडि पटक पटक आएको तथ्य र सार्वजनिक भएको यथार्थ पनि माओवादी आफैले गरेको हो एमसिसी भन्ने कुरा आइसकेपछि, अब उसलाई अहिले आएर सत्ता एमसिसी चाहिँ सत्ताबाट बरु छोड्न पर्ने कारकको रूपमा किन भइरहेको छ? यो आत्मघाती भयो। कहिलेकाहीँ आफूले थापेको पासोमा आफै थापेर सिकारी मर्छ नि। उसले आफ्नो लागि थापेको होइन नि त त्यो पासो। कहिलेकाहीँ शिकार गर्न गएको सिकारी पनि गोलीको शिकार भएको हामी देख्छौँ। अब यहाँ योचोटि त्यही भयो, किनभने यो सम्पूर्ण कुरामा माओवादी आफै छ र कैयौँ चरणमा निर्णायक भूमिका उसैले खेलेको छ। अब विगत समयमा यो महराको केटीकाण्ड पनि यहीसँग जोडेर हेरिन्थ्यो। त्यसपछि जुन शेरबहादुरसँग मिलेर चाहिँ दुई दलीय चाहिँ पत्राचार गरे एमसिसी, अब त्यो प्रचण्डले नै गरेको हुनाले मात्रै, अरू कसैले गरेको भए त त्यसको पनि हालत महराकै हुन्थ्यो नि त। त्यसकारण यिनीहरूले एउटा गल्ती लुकाउन अर्को गल्ती कहिले पनि गर्नु हुँदैन भन्ने छ क्या। एउटा गल्ती गर्ने बित्तिकै देन एन्ड देयर जुन गल्ती जहाँ हो त्यहीँबाट करेक्सन थालिहाल्यो भने यस्तो स्थितिबाट बस्दै बस्दै गइन्छ। तर म चाहिँ यो गल्तीलाई, यो गल्तीबाट बच्न अर्को एउटा हत्कन्डा गर्नेपट्टि लाग्यो भने त्यो गल्ती नम्बर टु हुन्छ, गर्दै गर्दै आजको ठाउँमा आइपुगिन्छ। अब यो दलभित्र नै प्रचण्ड पत्र लेखे तर दबाब थेग्न नसक्ने अवस्थामा पुगे, जबकि योभन्दा अघिल्लोचोटिको यही गठबन्धनमा मात्र माधव नेपाल थिएनन्, सम्झौता गराउन पठाउने पनि यही गठबन्धन थियो भने, यो अहिले आएर चाहिँ यो आफैलाई प्रत्युत्पादक आफैले थापेको पासो भन्नु डाक्छ, पासो नै बनेको हो त यो? बनिसक्यो अब त, किनभने यिनीहरूले या त एमसिसी बोक्नु पऱ्यो होइन भने टोक्नु पऱ्यो। बोक्ने भनेको अमेरिकी दलाल हुने, राष्ट्रघाती हुने, अनि टोक्ने भनेको सरकारबाट पन्छिने कुरा हुन्छ। तर यदि यो सरकारबाट नहट्नको लागि उनीहरूले खोजेको त्यो पोइन्ट भनेको अझै पनि प्रचण्ड बरु चुनावपछि गराउन चाहिँ किन भन्दैछन् त, जबकि उनलाई चाहिँ त्यो यो गराउनु नै छैन भनेदेखि? होइन, यो त गराउनु छ छैन भन्दा पनि यो नामबाट जुन आउने न्यानो हो त्यो लिनु छ। यिनीहरू त मैले भने अवसरवादी न हुन्, अवसरवादीले आफ्नो हरकतलाई सिद्ध गर्न 10 किसिम भन्छ, भ्रान्ति गरिरहेको हुन्छ, यो क्रान्ति हो भन्छ, अनि त्यही चिजलाई बदख्वाई गरिरहेको हुन्छ, त्यसकै झोला बोकेर हिँड्छ र उल्टो पाल्टो पार्दै होइन त्यही पार्टी हो। कोही बेला चाहिँ चुनाव बहिष्कार गर्छ, बहिष्कार गर्दा पनि यो क्रान्ति नै हो भन्छ, अर्को चरणमा आएर त्यसलाई चाहिँ स्वीकार गर्छ, त्यो पनि क्रान्ति नै हो भन्छ होइन। जस्तो शेरबहादुरको विरुद्ध लड्दा पनि माओवादी जनयुद्ध नै भन्थ्यो, अहिले शेरबहादुरसँग घाँटी जोड्दा पनि जनयुद्ध नै भन्छ। अब यो एकदम भ्रामक कुरा होइन, त्यो कल्पना नै गर्न सकिँदैन जो नेपालका राजनीतिक दलहरूले खेती गरिरहेका हुन्छन्। अब किनभने उनीहरू मूलत राजनीतिलाई धन्दा बनाउने मान्छेहरू हुन्, उनीहरूले आवरण खास्टो ओढेको छ, कसैले डेमोक्रेसीको, कसैले कम्युनिजमको। आचरणमा काहीँ पनि न काङ्ग्रेस डेमोक्रेट देखिन्छ, न माओवादीहरू कम्युनिस्ट देखिन्छन्, एमालेहरू कम्युनिस्ट देखिन्छन्। किन भन्दा यिनीहरूले यो ब्रान्डको रूपमा मात्रै प्रयोग गरेको कम्युनिजम भन्ने कुरा चाहिँ। अब दुर्भाग्य, यिनीहरू भ्रम हाल्नमा यति सक्षम र सफल भए कि यिनीहरूको भन्दा अरूको चाहिँ म्याटर सेलै हुँदैन मार्केटमा। कयौँ नयाँ राजनीतिक परीक्षणहरू आए, ती जम्मै अब अहिले अस्तित्वबाटै बाहिर भइसके, कारण चाहिँ यो। अब डाक्टर साहब, जस्तो केही दिन अगाडि मात्रै उनीहरू संसदमा सहभागी नहुने
त्यो दिन अनुपस्थित रहने र काङ्ग्रेसका सांसद मात्रै रहेर पारित गर्ने त्यसमा सहमति जुटेको भन्ने कुरा आएको थियो. त्यसैको आधारमा महाभियोग प्रक्रिया पनि अगाडि बढो भनेर अब गठबन्धन टुट्दैन भन्दै हिँडेका थिए. अब अहिले गठबन्धन चाहिँदैन, सरकार पनि चाहिँदैन, एमसिसी खबरदार भन्दै बानेश्वरको चोका उत्रिरहेको छन्. यो कुन भयले यहाँनिर काम गरिरहेको छ डाक्टर साहब? एक दिन एउटा कुरा, फेरि लगत्तै अर्को कुरा किन हुन्छ? होइन, यो टिक्नै थेक्नै सक्छ. जस्तो अहिले हामी नै एउटा अन्तर्वार्ता दिएर हेरौँ न, एमसिसीको पक्षमा हामी नै टिक्न सक्दैनौँ. किनभने नेपाली जनताले यसलाई पूर्णतः अस्वीकार गर्यो क्या. अब नेपाली जनताले मन नपराएको एजेन्डा लिएर हिँड्न सकिन्छ. म नै एमसिसीभन्दा राम्रो केही छैन, गरौँ साथी हो भन्न सक्छु, मलाई केही लिनु पनि छैन, दिनु पनि छैन. तर शेरबहादुर देउवा अथवा प्रधानमन्त्री अथवा काङ्ग्रेसका सभापति त एमसिसी राम्रो छ, गर्नुपर्छ. अझै पनि अडिग छन्, बाबुराम भट्टराई पनि अडिग छन्, लोसपा यो लोकतान्त्रिक समाजवादी पार्टी पनि अडिग छ. उनीहरू त त्यसमा कसरी चाहिँ नि उनीहरूले चाहिँ स्वीकारिरहेका छन् राख्छ? होइन, उनीहरूले त विवेक गुमाइसके, उनीहरूले नै गरेको हो नि त यो. उनीहरूको त आस्था हो, प्रतिबद्धता हो. उनीहरू अमेरिकी खेमामा छन् र काम गर्न चाहन्छन्. अब कसैले चाहिँ एउटा कुनै एउटा व्यवसाय, कसैले एउटा भनौँ कुनै एउटा चाहिँ कोठी चलाएको हुन्छ, कसैले एउटा मादक पदार्थको चाहिँ पसल थापेको हुन्छ, कसैले एउटा रामलीलाको मण्डप चाहिँ खडा गरेको हुन्छ, उसले त्यसको प्रतिरोध गर्नु प्रतिरक्षा गर्नुपर्ने उसको कर्तव्यमै हो नि त. तर वेश्यावृत्ति राम्रो हो त, राम्रो होइन भने पनि सबैभन्दा ठुलो आकर्षणको केन्द्र त्यही वेश्यावृत्ति छ. राम्रो हो भनौँ भने आफ्ना छोरी चेली त्यहाँ गएको चित्त कसैलाई पनि राम्रो लाग्दैन नि, तर वेश्यावृत्ति रोक्यो त. यहाँ काठमाडौँमा पनि त्यो खोल्नुपर्छ भनेर कतिपय चाहिँ माथिल्लै लेभलका मान्छेले भनेको भनेर एकचोटि गण्डकी प्रदेशमा त्यो ठुलो विवादको विषय बनेको थियो. यो एमसिसी र वेश्यावृत्ति उस्तै हो र डाक्टर? होइन होइन, मैले के भनेको भने आफूले गरेको चिजमा आफ्नो आस्थामा त त्यो हदसम्म प्रतिबद्धता हुन्छ नि. आफूले जस्तो भने नि, अब वेश्यावृत्तिमा को मान्छे आकर्षित हुँदैन होला त, तर सगौरव राम्रो भन्न सक्दैन. जो वेश्यावृत्तिमा लागेर त्यसलाई व्यवसाय बनाएको हुन्छ, भनौँ न, अब मैले भने नि गण्डकी प्रदेशको कुरा त एकदम भनेको कुरा हो नि, माथिल्लो स्तरको नेताले नै भनेको कुरा हो भने चाहिँ एमसिसीलाई नेपाली जनमानसले चाहिँ प्राय त्यही रूपमा नै चित्रित गरेको देख्छु म. जो एमसिसीको पक्षपोषक हुन्, वस्तु त तिनीहरू त अमेरिकाका पक्षपोषक हुन्, लबीको पनि कुरा हुन्छ नि त, जस्तो युद्धमा पनि त्यही हुन्छ. जो ध्रुवीकृत भएका हुन्छन्, हिटलरले पनि त एउटा एजेन्डै लिएर दोस्रो विश्वयुद्ध लड्यो, हार्यो र त जितेको भए जितेको जितै हुन्थ्यो. अब यो एमसिसीमा पनि अब प्रचण्डको भनाइअनुसार हाउसमा ल्याउने चाहिँ संशोधनको विधिबाट, थपको विधिबाट केपीले मात्रै, केपीले गरेपछि मात्रै यो चाहिँ हाउसमा आउन पुग्यो र यो नै गल्ती हुन पुग्यो. प्रचण्डको असहमति यतिमा मात्रै हो नि त. अब केपी शर्मा ओली त हिजो सरकारमा हुँदाखेरि यसलाई पारित गराउन लागि नै परेका थिए, अगाडि बढिरहेका थिए. आजको दिनमा चाहिँ किन उनले यसलाई दाउपेचको एजेन्डा बनाइरहेका छन् त? होइन, दाउपेच छैन, अब उनी प्रतिपक्षमा छन्। प्रतिपक्षले त पक्षको एजेन्डामा प्रतिरोध गर्ने, प्रतिकार गर्ने हाम्रो अभ्यास छ नि त. हुनुपर्ने के भने, कतिपय राष्ट्रिय मुद्दाहरूमा के पक्ष के विपक्ष एकै ठाउँमा उभिनुपर्ने हो. यही प्रश्न गर्छन् कि मानिसहरू बाहिर, एमसिसी चाहिँ राष्ट्रिय राजनीतिको मूलभूत मुद्दा हो कि पर्टिकुलर अमुक राजनीतिक दलहरूलाई चुनावी दाउपेचको एजेन्डा दिने भयो भन्छन्? अहिले आएर त्यसलाई एजेन्डा बनाइयो, किनभने यो चाहिँ राष्ट्रघातसँग सम्बन्धित छ, अमेरिकी स्वार्थसँग सम्बन्धित छ, यस मार्फत चिनलाई घेर्ने एउटा सामरिक प्रश्न हो, यो रणनीतिक प्रश्न हो भन्ने भइसकेपछि त यो त सहज विषय त भएन नि त. किनभने हामी चिनसँग जोडिएका छौँ, चिनले पनि आफ्नो कुनै न कुनै रूपमा आफ्नो चासो व्यक्त गर्ने नै हो. तर त्योभन्दा पहिला चिनलाई तानेर अमेरिकाले नै ल्यायो. यदि एमसिसीमा असहमति हो भने
हामी यो चिनको एजेन्डा बोकेको रूपमा बुझ्नेछौँ भनेपछि त तान्दियो त उसले चिनलाई पनि. अब भनेपछि जबरजस्त अन्तर्राष्ट्रिय विषय भन्यो नि त. अब यो अन्तर्राष्ट्रिय विषयलाई अब कसैले पनि उपेक्षा गर्न, प्रचण्डलाई मलाई लाग्छ अहिले यहाँ आएर पनि सङ्कट पऱ्यो होला सायद, चिनिया दबाब पनि बढ्यो कि त्यहाँ, अरू कुराहरू पनि भए कि. अब अन्तर्यको कुरा त हामीलाई थाहा छैन नि. त्यो भएको हुनाले अब एमसिसी अब सजिलै पचाउन सक्ने स्थितिमा नेपाली नेताहरू छैनन्. खान्छ यिनीहरूले, खाए, ल्याएको त यिनीहरूले हो नि त. अब अहिले त कतिपय चिज चाहिँ पचाउन सकिँदैन. मान्छेलाई मासु मिठो लाग्छ, अरू चिजहरू मिठो लाग्छन् जुन जो गरिष्ठ हुन्छन्, तर पचाउन सकिएन भन्दा गाह्रो हुन्छ नि त. आज गल पासो भयो यिनीहरूलाई एमसिसी. यो त काङ्ग्रेस भाङ्ग्रेसले गरे त होइन नि. यसको त तपाईँ क्रोनोलोजी हेर्नुहोस्, सुरुमा बाबुराम, त्यसपछि खिलराज, त्यसपछि सुशील, त्यसपछि केपी, त्यसपछि प्रचण्ड, त्यसपछि मात्रै शेरबहादुरले यसमा सही. त्यो बेलासम्ममा कतिचोटि त अब अमेरिका भ्रमण गराएको छन् यिनीहरूले. तर काङ्ग्रेस चाहिँ फेरि ती सबैको जस आफै किन लिन खोजिरहेछ? अमेरिकन लबीकै कारण हो डाक्टर साहब, अघि थियो भन्नुहुन्थ्यो. होइन, ऊ त जस्तो मै मन्त्री भएँ भने पनि कि मैले मन्त्री नहुनु पर्यो, एमसिसी बोक्नुपर्छ. बोक्ने या टोक्नेमा भनेको कुरा त्यही हो. डुअर तपाईँ चाहिँ मैले पहिला भनेको थिएँ, डुअर डाईको ठाउँमा यो विषय आइपुग्यो. सरकारले सकारिसकेको विषयलाई अर्को सरकारले नकार्न मिल्दै मिल्दैन नि. जस्तो मै त्यो क्याबिनेटमा भएँ भनेदेखि मेरो कर्तव्य बन्छ मैले एमसिसी बोक्नुपर्छ. किनभने उनीहरूले त औपचारिक रूपमा सम्झौता गराएको छ नि त्यहाँ त एमसिसीसँग त. अब हिजोको दिनमा जसले यो सम्झौता गर्यो ती यही गठबन्धन भनौँ न, माओवादीले चाहिँ अब प्रचण्डले पत्र पनि लेखे, अब हामीलाई समय पनि दिनुहोस् भने सबै पनि गरे, अनि अहिले आएर चाहिँ अहिले यो अवस्थामा चाहिँ ठ्याक्कै किन उनले चाहिँ नि रुचार अन्त राख्छ? होइन, त्यसैले अवसरवाद, एक त अवसरवादीको कुनै रूप रङ चरित्र केही पनि हुँदैन, पहिलो कुरा यो हो. दोस्रो कुरा, ठुलो पङ्क्तिले यसलाई चाहिँ अस्वीकार गर्यो. तेस्रो कुरा, अन्तर्राष्ट्रिय फ्याक्टरका कुरा पनि भए. चौथो कुरा, चिनिया फ्याक्टरको कुरा पनि भयो. अब पाँचौँ कुरा, वास्तवमा यो प्रचण्ड आफैले त गरे होइन, बा झुक्क्याएर बाबुरामले गरे हो कि, तर प्रचण्डको अवसरवादले गर्दा कहाँ चाहिँ दुविधा उत्पन्न भयो भनेदेखि हामी प्रचण्ड एमसिसी फर्केर जाओस् भन्नेपट्टि चाहिँ होइनौँ. किनभने इन्फ्रास्ट्रक्चर, यही शब्द प्रयोग गरेका छौँ उनले, इन्फ्रास्ट्रक्चरको लागि अमेरिकी पैसा हामीलाई आवश्यक छ. तर यसलाई उही रूपमा पारित गर्न किन सकिँदैन भने केपी ओलीको पालामा यो संशोधित भयो अथवा बुँदाहरू थपिए. त्यसकारण त्यो सन्दर्भमा थपिएका विषयहरूलाई चाहिँ हटाएर हामी एमसिसी गर्न चाहन्छौँ भनेको छ प्रचण्डले. अरू त उनले केही पनि भनेको छैन. अब डाक्टर साहब, डाक्टर भीम रावलले कर्मचारी तहबाटै यो कतिपय विषय अगाडि बढेको पनि भनेका छन्. कर्मचारीहरू नेपालमा डिबिपिआर लिएर पनि बसेका हुन्छन्. हठात यो राज खतिवडा त्यति बेला अर्थमन्त्री बन्नु, त्यस पछाडि त्यसरी यो अहिले यो विषय त्यसरी तानिनु हो भने त्यहाँभित्र कतै केही अन्तर्य छ कि केही केही बुझ्नु भएको छ? होइन, अन्तर्य अब जस्तो अब यो यो डिबी इत्यादिको हकमा त कर्मचारी मात्रै होइन, कर्मचारीले मात्रै हामी तारो नबनाऊ. किनभने सुशील कोइरालाको क्याबिनेटमा पाँचजना मन्त्रीहरूको चाहिँ ग्रिन कार्ड छ भन्ने थियो. त्यो कुरालाई मुख्य रूपमा लालबाबु पण्डितले उठाएका हुन्. त्यसकारण नेपालमा के कर्मचारी, के नेता, के को अर्को के बौद्धिक कोही पनि एउटा राष्ट्रियताको भावनाबाट उत्प्रोत भए जस्तो मलाई लाग्दैन. यिनीहरूले चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रको एउटा बिचौलिया जस्तो रूपमा काम गर्ने र के गर्दा अन्तर्राष्ट्रिय शक्ति केन्द्र र स्वार्थ समूह दात्री निकायको भलो हुन्छ त्यो गरिआएको विगत छ. सायद त्यही कारण पनि एमसिसीमा आज यति भारी भयो होला. अब भीम रावलले हामीसँगकै कार्यक्रममा त्यो कुरा भनेका थिए, के भने तीन चरणसम्म यसमा कर्मचारी मात्रै सम्हाल्नु थिए. त्यो सत्य हो भने त गम्भीर कुरा भयो नि त.
कर्मचारीलाई यो गर्ने हैसियत कसले दियो कसरी पाए तिनीहरूले यो हैसियत यो त गम्भीर कुरा भयो अब त्यसपछि कसरी यो चाहिँ राजनीतिक तहमा उक्लियो यो सबै कुरालाई चाहिँ प्रष्ट पार्नुपर्ने चाहिँ देखिन्छ तर उहाँहरूलाई लज्जाबोध हुँदैन अब अहिले नै पनि भनौँ न आफै सरकारमा छ आफैले गरेको परियोजनाको विरुद्धमा आफ्नै कार्यकर्ता सडकमा आउने र आफ्नै प्रहरीले दमन गर्ने बेसकन चाहिँ कुटपिट दमन गर्ने भनेको त अकल्पनीय कुरा हो नि तर उनीहरूले चाहिँ अब यही गरिआएको हामी देखि नै आएका छौँ त्यस कारण उनीहरूले यस्तो किसिमको दोहोरो भूमिका खेल्नु राम्रो हुँदैन चाँडोभन्दा चाँडो यसमा पष्ट हुनु जरुरी छ र जनताको चाहनाअनुसार राजनीतिक नेतृत्वले निर्णय गर्नु जरुरी छ अब यो गर्दैनन् अनि आफूलाई जे मन लाग्यो त्यो गरेरै जान्छन् भने जस्तो परिणाम आउँछ त्यो उनीहरूले भोग्नुपर्छ त्यसको कुनै विकल्प छैन अब राख साहब चुनाव पनि नजिकिँदैछ अब चुनाव नजिकिने एउटा प्रसङ्ग भयो तर हिजो केपी शर्माओलीले संविधानलाई डिरेल गराए संविधानै खतम बनाए भनेर संविधानको रक्षाका लागि बनेको यो गठबन्धन एउटा एमसिसीले हल्लाएर त्यो भत्किने डिलमा पुर्याइदियो नि अब उनीहरू धर्म सङ्कटमा परे गल्पासो भयो अघि हामीले भन्यौँ तर अब अझै पनि किनभने मलाई के लाग्छ भने यिनीहरूले एउटा न एउटा मध्यम मार्ग अपनाएर आफ्नो फटाइलाई लिपापोती गर्ने एउटा वे आउट निकाल्नु नै पर्ने हो तर एमसिसी नगर्ने तर्फ शेरबहादुर जान्न भन्ने कुरामा लिटी कसी भने त गठबन्धन टुट्छ देवगुरुङले भनि पनि सकेको छ किनभने एमसिसी यो सरकार गठबन्धनको हो एमसिसीमा हाम्रो चाहिँ ठुलो रिजर्भेसन छ त्यस्तो बेलामा यो सरकार गठबन्धनको हो भनेदेखि गठबन्धनको आदेश चाहिँ मान्नुपर्छ र त्यो आदेश चाहिँ एमसिसीको विपक्षमा हुन्छ यो सरकारले केही गरी त्यो मानेन भने गठबन्धन टुट्छ स्वतः सरकारबाट बाहिरिन्छ देवगुरुङले यो भनेको मलाई लाग्छ धेरै नै सटिक टिप्पणी छ र त्यही अनुसार हुन्छ भोलि अब हिजोको दिनमा जुन पत्र लेखेर अमेरिकालाई चाहिँ यसो गर्छौँ भनेर त्यो त स्वाभाविक रूपमा उसले चाहिँ यो समय सकियो भने हो अब त्यसमा प्रधानमन्त्री एक्लैको अड्डीले यो एमसिसी अगाडि जान सक्छ कि सक्दैन डाक्टर साहब या गठबन्धन टुट्छ त्यसो भने अहिले गठबन्धन मैले भनिहालेँ उनीहरूले भनि नै सके यो सरकार चाहिँ काङ्ग्रेसको होइन गठबन्धनको सरकार हो नि त गठबन्धनको सरकारले त गठबन्धनको पोलिसी लैजानु पर्यो काङ्ग्रेसले के गर्छ त डाक्टर साहब यस्तो अवस्थामा अब होइन उसको त हातमाथि छ नि त उसले चाहिँ एमसिसी टेबिल गर्छ एमसिसी टेबिल गरिसकेपछि गठबन्धनका अन्य घटकर्ताहरूले मान्दैनन् नमान्ने हो भनेदेखि अब टेबिल भइसकेको एमसिसी प्रस्तावको विपक्षमा मत हाल्नुभन्दा अगाडि त सरकारबाट बाहिरिनु पऱ्यो यसको मतलब गठबन्धन टुट्ने हुन्छ अब एमसिसी टेबल गरियो त्यो संसदबाट पारित भएन भने त स्वाभाविक रूपमा अमेरिकालाई हामीले टेबल पनि गरेको पारित भएन भनिदिँदाखेरि पनि हुन्छ के फरक पर्यो त त्यतिको कारणले कहाँ गठबन्धन टुटाउनु पनि भन्थे अलि अगाडितिर त्यो अवस्था हुन्छ कि हुँदैन अब होइन यिनीहरू चाहिँ यिनीहरूलाई डर कहाँ छ अरे भनेदेखि त्यहाँ जाने बित्तिकै यो पारित गरिन्छ मैले एकजना गठबन्धनकै उपल्लो नेतासँग कुरा गरेको थिएँ उनले चाहिँ के शब्द प्रयोग गरेका थिए भने केही गरी त्यहाँ पुग्यो भने चाहिँ अमेरिकाले त्यसलाई म्यानेज गर्छ यो शब्द प्रयोग गरेका थिए अब कसरी म्यानेज गर्छ के हुन्छ त्यो भोलिको विषय भयो तर म्यानेज त अब अहिले पनि त प्रधानमन्त्रीले अब त्यही अघि देवगुरुङकै भनाइलाई आधार मान्ने हो भने पनि गठबन्धनको सरकारको प्रधानमन्त्रीले गठबन्धनको निर्देशन बेगर रहेर म जसरी पनि लिएर जान्छु भनेर जसरी अड्डी लिएका छन् त्यो म्यानेजकै पार्ट त होला नि डाक्टर साहब त्यो पनि अब म्यानेजको पार्ट भनेको चाहिँ उनीहरूलाई आफ्नोपट्टि नै ल्याउने कुरा भयो अब अहिलेसम्म त आफ्नोपट्टि त केही चिज ल्याइएको छैन नि म्यानेज भएको छैन म्यानेज भनेको चाहिँ यस र नोमा लैजाने कुरा हो जस्तो नो पनि त म्यानेजै हो प्रस्ताव भन्ने बित्तिकै त यसै हुन्छ भन्ने कुरा त केही छैन केपिओलीले त्यही बेला भनेको थिए तिमीहरूले चाहिँ तिमीहरूसँग 165 को बहुमत छ जे चाह्यो त्यो पारित गर्न सकिहाल्छौ गर
भनेको थियो. अब 165 मा दरार पर्यो भन्ने यहाँ देखियो. अब धर्म सङ्कट पनि पर्यो शेरबहादुरलाई, किनभने पहिल्यै भनेको छ मातृका यादवले, यो त हामीले बनाएको सरकार त हो नि, अनि हामीले बनाएको सरकार हामीभन्दा पर गर्ने भन्ने कुरा कहाँ आउँछ. त्यो त स्वाभाविकै हो, किन शेरबहादुरले गल्ती गरेका छन् मन्त्री हुनको लागि मतादेशको विपरीत उनले चाहिँ सरकार गठनमा नजानु पर्थ्यो. तर अब उनले चाहिँ राम्रो खानेकुरा अगाडिदेखि ख्वाप बनाइहाले. तर अब गरिष्ठ खानेकुरा 70 वर्ष नागेपछि कहाँ सहजै पचाउन सकिन्छ, सकिँदैन नि त. अब अहिले कवाफमा हड्डी भयो शेरबहादुरलाई नेपालको सत्ता. कवाफमा हड्डी हुँदैछ भने उनी यसमा चाहिँ लालायित भएर लागिरहेका छन् डाक्टर साहब, होइन? अब यो अपज राजनीतिक दलहरूलाई जस्तो डर छ नि, यो चाहिँ भोलि पारित गरियो भनेदेखि चाहिँ त्यसको अपज जसरी बोक्नुपर्छ भन्ने, त्यो डर, त्यो एक किसिमको मनमा चाहिँ नि डर काङ्ग्रेसमा चाहिँ किन कति पनि छैन र सब नेताहरू संसदीय दल बैठक बसेर सबैलाई हामी पारित गर्छौँ भनेर लागेका होलान्? होइन, किनभने उनीहरू भनिहाल्यो उनीहरूको जो अन्तर्राष्ट्रिय लब्बी हो त्यो अनुकूल, एमसिसी त्यो लब्बीको अनुकूल, यहाँ अमेरिकी अब के आउने हो. अब अहिले मान्छेको भनाइअनुसार त यो रणनीतिक भएको हुनाले नेपालको सामरिकतालाई दुरुपयोग गर्ने नै दुराशयबाट हुनुबाट यो एमसिसी भइराखेको हो भन्ने एउटा स्कुल अफ थट छ. अब 400 त कर्मचारी, अमेरिकी कर्मचारी इत्यादि यो प्रोजेक्ट अन्तर्गत आउने भन्ने छ र तिनीहरूको भिसा पासपोर्ट केही पनि नेपाल सरकारले जाँच परीक्षण गर्न नपाउने, उनीहरूमाथि कुनै किसिमको कानुनी कारवाही यस्तो पनि नहुने, उनीहरूमाथि त्यस्तो केही भयो भनेदेखि सोझै अमेरिकी कानुन अथवा एमसिसी आकर्षित हुने लगायतका अत्यन्त आपत्तिजनक चाहिँ शर्तहरू यसमा सामेल छन्. अब यो कुरा रामचरण महतले सुनेको छैन त भन्न सक्दैन. अब नेपालमा एउटा कस्तो किसिमको अवधारणा छ भनेदेखि एक थरीको विचारमा हामी विरुद्ध चाहिँ इन्डियाको हस्तक्षेप बढी छ, तर अर्को थरीको विचारमा चाहिँ चाइनाको हस्तक्षेप बढी छ. जस्तो सुस्ता महेशपुर कालापानी मात्रै होइन, हुम्लामा पनि सिमाना मिचिएको छ भन्ने स्कुल अफ थट त्यहीँबाट आएको हो. म आफै हुम्ला भिजिट गर्न गएँ र के निष्कर्ष निकालेँ भने नाङ्गो आँखाले हेर्दाखेरि त्यहाँ कुनै पनि किसिमको हस्तक्षेप छैन र सीमा समस्या छैन. त्यहाँ मैले त्यो देखेर आएँ तर कुनै अर्कोले त्यो देखेन, मैसँग गएको साथीले त्यस्तो देखेन. यसको त के दबाई छैन नि डाक्टर साहब. अब अघि भन्नुभयो अमेरिकन लब्बीले त्यता काम गरेको हो भने, अब चिनिया लब्बीले कम्युनिस्टहरूलाई मिलाइदिनेतिर पनि काम हुनसक्छ र यी सबै एकै ठाउँमा आउन सक्छन् भन्छन् नि, त्यस्तो नि हुनसक्छ डाक्टर साहब? अब म चाहिँ त्यो कुरामा विश्वास गर्दिनँ, किनभने त्यस्तो हुन्थ्यो भने कम्युनिस्टहरूको बिचमा आजको स्थिति नै आउने थिएन हिजो. किनभने हिजोको जे एकता हो त्योमा धेरै हदसम्म चिनको पनि प्रभाव छ भनिन्थ्यो. अब प्रभाव थियो भने त विभाजनलाई पनि कमसेकम एउटा बिच बचाउ एउटा उपाय त आउँथ्यो होला, पटक्कै आएन. अब अहिले ठाडो रूपमा त्यो चाइनाले गर्छ भन्ने कुरामा म त्यति आश्वस्त हुन सक्दिनँ. तर अब अन्तर्राष्ट्रिय रूपको जुन वैचारिक एउटा प्रभाव हुन्छ ती त सबैमा विदितै भएको कुरा हो, होइन? ब्रिटेनसँगको ब्रिटेनको अमेरिकासँगको सम्बन्ध, अनि अब अहिले रसिया र चाहिँ जुन किसिमको अहिले युक्रेनमा समस्या आइरहेछ, त्यहाँ के भनिन्छ भनेदेखि जर्मनीले चाहिँ आउट राइट अमेरिकाको प्रस्तावमा नो भन्ने छ कुरा. अब सर्टेन रिजर्भेसनहरू त त्यहीँभित्र पनि हुन्छ, हुन त नेटोभित्रकै हो जर्मनी पनि, हुँदा हुँदै पनि अमेरिकाको रुसी पाइपलाइन जो जर्मनीतिर आउँछ त्यसलाई रोक्नुपर्छ भन्ने प्रस्ताव त जर्मनीलाई स्वीकार्य भएन. त्यसकारण कहिलेकाहीँ पेटी इन्ट्रेस्टले पनि काम गरिरहेको हुन्छ, नेसनल इन्ट्रेस्टले पनि काम गरिरहेको हुन्छ, वैचारिक एउटा ध्रुवीकरणले पनि काम गरिराखेको हुन्छ, सैनिक एउटा जुन गठबन्धन हुन्छ त्यसले पनि काम गरिरहेको हुन्छ. त्यस कारण ठ्याक्कै यस्तो हुन्छ भन्न चाहिँ यो अन्तर्राष्ट्रिय विषयवस्तु जोडिएकोमा त्यति सजिलो हुँदैन भन्नुहोला. अब डाक्टर साहब राष्ट्रिय विषयवस्तुमै हेरौँ, यदि माओवादीसँग अब कुरा मिलेन र सरकार छोडियो भने एमाले र काङ्ग्रेस मिलेर एमसिसी नै पारित गराउने चुनावी सरकार गठन गर्ने परिस्थिति हुन्छ कि हुँदैन होला?
अब अहिले सिनेरियो प्रष्ट भएको त छैन तर त्यो भयो भने चाहिँ अनौठो हुँदैन किनभने एमसीसीकै हकमा कुरा गर्दाखेरि अहिले एमसीसी अत्यन्त विवादास्पद र बदनाम भएको भन्नु मात्रै हो तर एमसीसी त राजनीतिक दलहरूले सहज रूपमा गरेको परियोजना हो नि त सायद त्यो तर्कलाई अगाडि सारेर त्यो तर्कलाई सिरानी हालेर एमाले चाहिँ गठबन्धनसम्म नै पुग्यो भने पनि त्यो मलाई अनौठो हुँदैन किनभने यिनीहरू त मूलत अवसरवादीहरू हुन् र अवसरवादीको कुनै सेप एन्ड साइज रूप रङ केही पनि हुँदैन सबै सम्भावनाहरू मैले देख्दा ओपन छन् किनभने एमालेलाई चाहिँ जताबाट पनि माओवादी र यो माधव नेपालवाला समाजवादीवाला जुन हरकत छ त्यसलाई रोक्नुपर्ने छ त्यसको लागि जुनसुकै कुरा गर्नु परे पनि त्यो खड्गो ओलीलाई हिचक हुँदैन जुनसुकै हदमा गएर पनि उनी त्यो गर्छन् किनभने त्यसो गर्नमा उनलाई त्यति सोचिरहनुपर्छ भने थोरै मलाई लाग्दैन किनभने एमसिसी नै कारण हो भनेदेखि त एमसिसी त उनीहरूले गरिआएका छन् तर यहाँ जस्तो एमालेभित्र पनि त्यहाँ जुन जुन विपक्षी मतहरू छन् ती मतहरू हाबी हुँदै गएको एमसिसी पारित गर्नु हुँदैन भन्ने मतहरू हाबी हुँदै गएको कारणले गर्दाखेरि एमाले स्पष्ट रूपमा चाहिँ यो कुराहरू अभिव्यक्त नगरेको भन्ने कुराहरू आएको छ लाग्छ योभन्दा अगाडि शेरबहादुर देउवाले गठबन्धन टुट्यो नि टुटोस् एमसिसी अगाडि बढाउनलाई एमाले साथ दियो भने अगाडि बढ्ने भनेर त्यही भएर ठ्याक्कै खुट्टा टेक्न नसकेका हुन् भन्ने पनि कुरा आएको छ नि लाग्छ त्यो हुनसक्छ किनभने एकले अर्कालाई कसरी चाहिँ साइजमा ल्याउने भन्ने खेल त यो गणितीय राजनीतिमा हुन्छ नै किनभने हामीले देखेका छौँ भारतको पनि अन्यत्रको पनि हामीले देखेका छौँ जस्तो त्यति बेला चाहिँ राजीव गान्धी सरकारको विकल्पमा चन्द्रशेखरनको प्रस्ताव अगाडि आयो राजीव गान्धीले के भने म साथ दिन्छु अगाडि बढ भनिदिए अनि चन्द्रशेखरले चाहिँ जनता दललाई लात मारेर चाहिँ सरकार निर्माण गरे राजीव गान्धीले समर्थन फिर्ता लिइदियो 56 दिनमा त्यो सरकार ढलिहाल्यो त संसदीय खेलमा यस्तो राजनीतिक दलहरूले गरिराखेका हुन्छन् यहाँ पनि ठ्याक्कै त्यो कुरा भयो भने त्यो मलाई अनौठो हुँदैन किनभने केपी ओलीलाई अहिलेलाई सत्ताबाट चाहिँ यिनीहरूलाई बेदखल गर्नु छ मुख्य कुरा गठबन्धनलाई चाहिँ टुटाउनु छ किनभने गठबन्धनसहित निर्वाचनमा गइयो भने त सबै तहको निर्वाचनबाट चाहिँ पन्छिनुपर्ने खतरालाई एमाले नदेखेको होला भन्न सकिँदैन अब के गर्छ जनताले त्यो त अहिले हामी भन्न सक्दैनौँ तर सबै सम्भावनाहरू त ओपन छन् मैले देख्दाखेरि पनि 5 गठबन्धन एकातिर एमाले एकातिर हुँदाखेरिको अवस्थामा एमालेलाई त्यसको कुनै प्रभाव पर्दैन होला भन्ने चाहिँ मलाई लागेको छैन अब तर ठ्याक्कै के हुन्छ त्यो भन्न सकिँदैन किनभने विगत समय पनि एमाले विभाजित भयो एमाले विभाजित सरकारमै जान चाहिँ व्यवधान भयो तर साइजेबल मत ल्याउन त्यति बेला पनि कुनै किसिमको रोकावट भएको थिएन अब योचोटि के गर्छन् जनताले त्यो त थाहा छैन तर यसको मन एउटा मानसिक सन्त्रास एमालेलाई छँदै छैन के होला भन्ने चाहिँ सोचेको होला भने चाहिँ लाग्दैन मलाई अहिले पनि 56 सालकै परिस्थिति फेरि दोहोरिन सक्ने सम्भावना बढो होइन लाग्छ जति बेला माले एमाले फुटेर सरकारमा गएको थियो त्यसपछि मालेलाई सरकारबाट हटाएर एमाले फेरि सरकारमा गयो र त्यसपछि माले 0 सिटमा झरेको थियो अहिले समाजवादी त्यही दिशामा जान सक्ने माओवादी त झन् अब अस्थि पञ्चर यो सबै खोज्दैछ सङ्गठनको चाहिँ चरित्र भन्दैछन् त्यस्तो अवस्थामा जान सक्ने सम्भावना हुन्छ कि होइन अब यसलाई कसरी जनताले हेरेका छन् होइन अब मैले देख्दाखेरि चाहिँ यो दुई तिहाई मास्ने वामपन्थी मास्ने सबैलाई दण्डित गर्नुपर्ने हो मैले देख्दा तर अब दण्डित त गर्ने मत त कहीँ गएर हाल्नै छ कहाँ गएर हाल्ने त भन्ने प्रश्न चाहिँ त्यहाँ बाँकी नै छ किनभने कुनै एउटालाई हाल्नको लागि त्यस्तो छवि कसैको पनि छैन जस्तो पहिलो संविधान ताका त्यो छवि माओवादीको थियो जनताले माओवादीलाई गएर भोट हालिदियो त्यसलाई मेन्टेन गर्न सकेन दोस्रो संविधान सभामा जनता त्यहाँबाट चाहिँ ब्याग भयो ब्याग भयो त त्यो कहाँ लगेर हालिदियो भन्दाखेरि काङ्ग्रेस एमाले लगेर हालिदियो अब योचोटि दुई तिहाईको एउटा वामपन्थको पक्षमा जनताले मद्दत गरेका हुन् यिनीहरूले त्यसलाई पनि विचलन गरे त्यसलाई विचलन गरिसकेपछि यी विचलनकारीलाई दण्डित गर्ने कि नगर्ने त जस्तो मलाई सोध्ने पनि यिनीहरू पक्कै दण्डित गर्नुपर्छ यिनीहरू दण्डनीय छन्
किनभने हामीले स्थायित्वको पक्षमा समृद्धिको पक्षमा सामाजिक न्यायको पक्षमा मतदान गरेको यिनीहरूलाई यिनीहरूले यसलाई त विचलन गरेर खाए अब यो कुरा त सत्य हो त्यसो भएको हुनाले जनताले चाहिँ खुद यसलाई कसरी हेरेका होला नि त अब म त फ्रस्ट्रेट छु जनताको के छ त मुड अब जनता पनि मै जस्तो फ्रस्ट्रेट भए त पक्कै उनीहरूले दण्डित गर्छन् तर अब म अहिले आएर कहाँ अड्किराखेको छु भने म फ्रस्ट्रेट छु त मेरो मत कसलाई हाल्दिनँ त हिजो म काङ्ग्रेसलाई हाल्नको लागि कृतसङ्कल्पित थिएँ किनभने यिनीहरूलाई दण्डित गर्नको लागि मेरो मत चाहिँ काङ्ग्रेसमा हालिदिनुपर्छ भन्ने फेरि काङ्ग्रेस मेरो पार्टी भएर त्यो विचार मन पराएर होइन फेरि यिनीहरूले दुई तिहाईमाथि घात गरेको हुनाले यिनीहरू अपराधी हुन् अपराधी दण्डनीय छ भन्ने हिसाबले तर अब काङ्ग्रेसले पनि त्यत्रै अपराध गरिदियो अहिले त किनभने उसलाई चाहिँ सरकारमा जाने मतादेश होइन मतादेश विपरीत चाहिँ सरकारमा गयो भने त ऊ पनि दण्डनीय भयो नि त अहिले त अब दुइटै दण्डनीय भइसकेपछि तेस्रो भोट कसलाई दिने त अब कुनै तेस्रो राजनीतिक शक्ति त्यहाँ फेरि देखिँदैन त यसलाई नेपाली जनताले भोलि कसरी लिन्छन् र कसरी गर्छन् त त्यो प्रतीक्षाको विषय हो तर कहीँ पनि उभिने मुडमा नेपाली जनता भयो जस्तो मलाई बा एक मत एउटालाई अर्को मत अर्कालाई हालिदिने हुन् कि अब डाक्टर साहब भोलिको परिदृश्य कस्तो देख्नुहुन्छ हिजो शेरबहादुर देउवाले कम्युनिस्ट सरकार आयो भने रुन पाइँदैन भनेर भाषण गर्दै हिँड्थे अब भोलिका दिनमा शेरबहादुर देउवाले गर्ने भाषणहरू कम्युनिस्टहरूलाई मैले चाहिँ विश्वास गरेँ अब त्यो त गर्नै नहुने रहेछ भन्ने शब्दहरू आउने हो कि क्या हो अब होइन अब त्यो उनको रोदन हुन्छ त्यसको कुनै पनि अर्थ छैन न हिजो हाँस्न रुन बन्द हो न अहिले खेल्न रमाउन स्थिति विद्ध मान्छ यिनी त उस्तै चोर चोर मौसेरे भाइ यिनीहरू त घिउ बेचेर तरवार बेचाउन् यिनीहरूको बेचमा त केही पनि फरक छैन नि त त्यस कारण यस्तो भ्रममा हामी पटक्कै नलागौँ अघि पनि मैले भने यिनीहरू मध्ये कुनै एउटालाई चोइस गर्ने भनेको घिउ बेचुवा र तरवार बेचुवाको कथा हो अब नेपाली जनता एकदम निरीह छौँ लाचार छौँ त्यस कारण मेरो भनाइ के भने नेतृत्व प्रतिस्थापन आजको महत्त्वपूर्ण प्रश्न हो जबसम्म हामी यही नेतृत्वलाई बोकेर हिँड्छौँ तबसम्म हामीले चाहिँ उज्यालो पाउँदैनौँ हामीले गन्तव्य पाउँदैनौँ हामीले सुशासन पाउँदैनौँ हामीले समृद्धि पाउँदैनौँ त्यो चिज हामीले चाहेको हो भने नेतृत्व बदल्नै पर्छ फेर्नै पर्छ मैले देख्दा कुनै उपाय छैन यी ठुल्ठुला नेतालाई त हराउनै पर्छ चुनावमा यस हराउनै पर्छ पार्टीको महाधिवेशनमा त हराएनन् उनीहरूका कार्यकर्ताले चुनावमा जनताले हराइदिनु पर्यो अब यो मैले देख्दाखेरि यो सबभन्दा राम्रो हुन्छ अब गर्दैन भने त अब म के गर्न सक्छु अब डाक्टर साहब यति बेला सबभन्दा बढी तनाव भएको यो एमसिसीको कारण सबभन्दा बढी तनाव भएको चाहिँ माधव नेपालको समाजवादीलाई भन्ने छ अब सत्ता छोडौँ तल सङ्गठन छैन सत्ता चाहिँ नि को आधारमा रहेर त्यो गठबन्धन गर्दै भोलि चाहिँ नि एक दुईवटा सिट जित्न सकिन्छ कि भन्ने अपेक्षा थियो होला अब नछोडौँ यहाँ समस्या छ या चाहिँ अब त्यहाँ चाहिँ गठबन्धनमा चाहिँ नि अब दरार आउँदैछ उनले के बाटो लेला डाक्टर साहब के देख्नुहुन्छ होइन अवसरवादी हुन् अवसरवादीको त कुनै चरित्र हुँदैन कुनै रूप हुँदैन कुनै रङ हुँदैन अवसरवादीको के हुन्छ र छँदाछँदैको आफ्नो पार्टी फुटाएर आफूले निर्माण गरेको पार्टी फुटाएर आफ्ना आमाको छातीमा लात हानेर कसैले चाहिँ तिनवटा मन्त्री पद लिन्छ भने त्यहाँबाट त आशा गर्ने ठाउँ केही पनि छैन नि चित्त नबुझ्दैमा पार्टी फुटाउने चित्त नबुझ्दैमा विचार छोड्ने चित्त नबुझ्दैमा आफ्नो विचारलाई दुत्कार्ने त्यो त अत्यन्तै तुच्छ कुरा भयो नि त अब कोही एउटा तुच्छ धरातलमा उभिन्छ भने त त्यसमा म के भन्न सक्छु बाबु यो त एकदमै निन्दनीय कुरा छ माधव नेपालले गरेको यो हरकत सम्पूर्ण इतिहासमा मैले देख्दा आलोच्य हुन्छ यो कुनै पनि हालतमा माफी योग्य छैन अब प्रचण्डहरूको हकमा हिजै मैले भने यो पार्टी एकताको एउटा प्रक्रियामा जानु नै गल्ती छ किनभने यसले कुनै परिणाम दिँदैन दिइहाले पनि त्यो देश र जनताको पक्षमा जाँदैन मैले यो भनेको थिएँ मान्छे त्यसमा हाँस्थे विश्वास गर्दैनथे तर समयले त्यो कुरालाई नै सिद्ध गर्यो त्यस कारण यिनीहरू दण्डनीय छन् मैले भनेको भन्न यति मात्रै सक्छु यति दण्डनीय छन् यिनीहरू अब हामीसँग त्यो ल्याएको छ भने दण्डित गरिदिउँ यिनीहरूलाई एकचोटि अब दण्डित नगर्ने उनीहरू नै पुरस्कृत भएर आउने हो भने त आफै दण्डित हुनुपर्छ जस्तो शेरबहादुरलाई त्यहीँ किनारा लगाइदिएको भए शेरबहादुरको करबाट हामी बच्थ्यौँ केपी ओलीलाई त्यो गरिदिएको भए प्रचण्डलाई त्यो गरिदिएको भए अब कमल थापाको करबाट रापरपा त
उन्मुक्त भयो नि फेरि आउँदैछ नि त राक्षस राप्रपा नेपाल युतार अनि त्यो अब आओस् त त्यसले अझ उनको दुश्चरित्र अगाडि आउँछ नि त हार्ने बित्तिकै अर्को नेतृत्वलाई नमान्ने र त्यो पार्टीलाई नै लात हान्ने भनेपछि त माधव नेपाल भन्दा पनि गएको कायदा भएन यो त जनताले त हेरिरहेछ नि परबाट अब हेर्दैन कमल थापालाई नै गएर भोट हाल्छ भने त हामीले रोएर केही हुँदैन त्यो बिहोर्नुपर्छ हाम्रो नियति हो त्यसलाई बोक्नुको कुनै विकल्प हुँदैन मैले पहिला पनि भनेको छु नियति हो यो बिहोर्नुपर्छ अब गठबन्धन निर्णायक तहमा चढाक साहब यो यो अवस्थामा उनीहरू एमसिसी प्रधानमन्त्रीले अड्डी लिएर राख्ने टेबल गर्ने नै अगाडि बढे र भोलि संसदमा यो टेबल भयो भने माओवादी सडकमा आउँछ कि चुपचाप सरकारबाट मात्र बाहिरिन्छ राख्छ अब अघि तपाईँले भनेअनुसार प्रथम चरणमा उनीहरू चुपचाप बाहिर मात्रै आउने र पारितको प्रपञ्चमा भन्ने चाहिँ र्युमर बजारमा थियो अब यिनीहरू अवसरवादी भएको हुनाले के गर्छन् त्यो त भन्न सकिएन अब ध्वनि मतबाट यो पारित गर्ने सबैले बहिष्कारको नाटक गर्ने जो एमसिसीको खास भक्त हो नेपाली काङ्ग्रेस उसले चाहिँ यसलाई पास गरेर लैजाने रणनीति छ अरे भन्ने सुनिन्छ त्यो त सार्वजनिक भएकै थियो त्यसमा फेरि मानेनन् भन्ने कुराहरू आयो नि त राख्छ होइन त्यो त बजारको कुरा हो अब ठ्याक्कै के हुन्छ त हेर्नु पऱ्यो नि अब किनभने अब लामो समयसम्म तपाईँ ढाँट्न सक्नुहुन्न नि एउटा समय एउटा पङ्क्तिलाई तपाईँ मूर्ख बनाउन सक्नुहुन्छ तर सबै पङ्क्तिलाई सबै समय गर्न सक्नुहुन्न भन्ने अमेरिकी उखान छ दुर्भाग्यले एमसिसी प्रोजेक्ट अमेरिकासँग नै सम्बन्धित छ अब त्यो उखानलाई नै मान्ने हो भने पनि यहाँसम्म त राजनीतिक दलहरूले हामीलाई मूर्ख बनाए प्रचण्डले र शेरबहादुरले संयुक्त हस्ताक्षर गरेर त्यो हदसम्म पनि उनीहरूले मुलुकलाई ढाँटे यसरी नै विगत समयमा गिरिजाप्रसादले पनि टनकपुर प्रकरणमा नढाँटेको होइन महाकाली प्रकरणमा एमालेले पनि यही गरेको उसले खालि भारतसँग सत्ता बार्गेनिङको लागि त्यो महाकाली सन्धि मान्दिनँ भन्ने नाटक चाहिँ बाहिर ल्याएको थियो एन मौकामा त उसले नै त्यो गरिदियो त फेरि त्यस कारण यिनीहरू त अवसरवादी हुन् अवसर र स्वार्थको लागि जे पनि गर्छन् हामीलाई अहिले डर के लागिरहेछ भने कतै यिनीहरू देशै बेच्दिने हुन् कि यो ख्यालख्यालमा राष्ट्रघात म काहीँ देख्दिनँ भन्छन् प्रधानमन्त्री विरोध गर्नेहरू त्यहाँ राष्ट्रघात बाहेक केही पनि देख्दैनन् राष्ट्रघात भन्ने कुरा त अर्कै हो यसमा नेपालको सामरिकतालाई चाइनाको विरुद्ध लक्षित गर्ने सामरिक रणनीति यसमा छ भन्ने छ एमसिसी चाहिँ बहाना मात्रै हो वास्तवमा उसले आफ्नो उल्लुको लागि नेपालको सामरिक स्थललाई दुरुपयोग गर्न नै यो प्रोजेक्टलाई यता ल्याएको भन्ने छ अब अहिले जो अमेरिकाको हरकत हामीले देख्यौँ हगे हक मुते काटौँला यो कोच्याएर भए पनि खुवाउँछु तँलाई खानै पर्छ होइन भने तँलाई भन्ने जुन औला ठड्याउने काम अमेरिकाले गर्यो यसबाट के प्रष्ट भयो भनेदेखि एमसिसीमा नेपाली जनता सहमत हुने कुनै सम्भावना छैन यो नेपाल र नेपालीले कुनै हालतमा बहन गर्न सक्दैनन् तर यो ल्याएको त अमेरिकाले होइन फेरि ल्याएको नेपाली जनताले पनि होइन ल्याएको त यिनैले हो नि त त्यस कारण मैले हिजैदेखि भनिआएको यी अपराधीलाई नङ्ग्याउनु आजको सर्वप्रमुख कर्तव्य छ जसले यो गरेको तिनीहरू चाहिँ नाङ्गेझार हुनुपर्छ र यिनीहरूलाई अहिले नै हामीले के खबरदार गरिरहनुपर्छ भने यसको दुष्परिणाम धेरै परसम्म पनि का लागि तिमीहरू जवाबदेह हुनुपर्छ होइन यिनीहरूले नै भने जस्तो र गरे जस्तो पनि एमसिसी नेपाल र नेपालीको पक्षमा गयो भने त अब नेतृत्व त नेतृत्व नै हुन्छ हामी के भन्न सक्छौँ के पनि भन्न सक्दैनौँ अब डाक्टर साहब यो हिजो देखिहाल्नुभयो होला बानेश्वरमा एक किसिमको रणसङ्ग्राम जस्तै बनेको थियो त्यहाँ चाहिँ विपक्षमा चाहिँ त्यो मतहरू त्यसरी आएको थिए बन्दै आह्वान गरे यहाँ यो दिशा अगाडि बढ्दै जाँदा भोलि चुनाव पनि प्रभावित हुने यो स्थानीय तहको चुनाव पनि नहुने र यो अरू जे जे यो महाभियोग लगायतका राष्ट्रिय राजनीतिका अरू धेरै मुद्दाहरू जो छ त्यो मुद्दा प्रभावित हुनसक्ने अवस्था हुन्छ कि हुँदैन जे पनि हुन सक्छ यो किनभने अब यो महाभियोग पनि यही अन्तर्गत खेलखाल ठेलठाल अन्तर्गत आएको यसमा पनि डबल टेबल स्ट्यान्डर्डहरू छन् भन्ने सुनिन्छ त्यस कारण मैले हिजोदेखि जोड दिएको कुरा के भने लोकतन्त्रमा चाहिँ पारदर्शिता अनिवार्य हुनुपर्छ जब कुनै पनि चिज पारदर्शी अहिले एएमसिसी नै भन्नुहोस् न मान्छे अहिले नै कन्फ्युज छन् यो एएमसिसी कसले गरेको भन्ने कुरामा उनीहरू अहिले पनि भन्न सक्दैनन्
अहिले पनि प्रचण्ड छाती फुकाएर भन्न सक्छन् त यो एमसिसी उनको पार्टीको नेतृत्वको सरकारले नै वास्तवमा सुरुवात गरेको हो. यसमा उनी सबभन्दा पहिला आत्मआलोचित हुनु पर्यो नि, गर्ने आफू, अनि यसको फोरफारक चाहिँ हामीले गर्नुपर्ने, टाउको हाम्रो फुट्नुपर्ने. बानेश्वरमा गएर हाम्रा निरीह चाहिँ निमुका कार्यकर्ताले टाउको फुटाउनु पर्ने के अर्थ छ यसको? त्यो केही पनि अर्थ छैन नि. यस्तो निष्प्रयोजनशील विषयमा नेपाली जनता चाहिँ दुई किता हुनुपर्ने, हामी नै लड्नुपर्ने, केही छ त यसको अर्थ? त यो कसले गरेको अपराध हो त? यसमा को जिम्मेवार छ? ती अपराधीहरू त नङ्ग्याउनै पऱ्यो नि त हामीले. त्यस कारण मैले अरू विषयमा अहिलेसम्म समय खर्च गरेको छैन. सबभन्दा प्रमुख भनेको यो चिज चाहिँ प्रकाशमा ल्याउने. यसमा को कति कसरी जिम्मेवार छ त? कर्मचारीहरू मात्रै संलग्न भएर यो प्रोजेक्ट अगाडि आएको भन्ने छ, पाउँछन् त कर्मचारीले त्यस्तो गर्नलाई? यदि त्यसमा सच्चाइ छ भने ती कर्मचारी को हुन् हो? यी जुन मूलभूत प्रश्नहरू छन्, यी मूलभूत प्रश्नहरू चाहिँ एमसिसीको नाममा दबेर गए. फलस्वरूप यो गर्ने, यो हो नि त राष्ट्रघात भन्दा पनि देशद्रोह चाहिँ यहाँको प्रश्न छ नि त. राष्ट्रघातभन्दा खतरा हो नि देशद्रोह भनेको. त जस्तो कोशी गण्डकीमा राष्ट्रघात भयो भन्ने कुरा छ, महाकालीको कुरा पनि यही हो. तर यो यसमा त देशद्रोह नै भयो नि त. देशलाई नै थाहा नपाइकन, राजनीति र राजनीति नेतृत्वलाई नै थाहा नपाइकन कर्मचारीकै तहबाट प्रपञ्च खडा गरेर अनि राजनीतिलाई एमसिसी गर्न विवश बनाइएको छ भने त त्यो देशद्रोह भएन त? को हुन् त ती देशद्रोहीहरू? ती देशद्रोहीहरू त नकाब बेनकाब गर्नु पऱ्यो नि त. राजनीतिले भन्नु पऱ्यो तिनीहरूको. झलनाथ भन्छन् गुपचुप गरियो, थाहा नपाइकन गरियो, यो बारेमा हामीले पढ्दै नपढिकन हेर्दै नहेरिकन गरियो भन्छन्, गर्न त गरियो नि त. को हो त ती कर्ताहरू? को हुन् तिनीहरू? के हैसियतमा यो गरेको? त्यसमा त उनीहरू आएकै छैनन्. अहिले पनि उनीहरू यसको चाहिँ सच्चाइ बाहिर ल्याउँदैनन्. कसले गरे हो त यो? जस्तो बाबुरामकै पालामा यसको प्रक्रिया अगाडि बढ्यो, बाबुरामले कुन हैसियतले कसरी गरे हो त यो? के वास्तवमा कर्मचारीले तयार पारेको कागजमा बाबुरामलाई सही गर्न बाध्य बनाइएको हो? त्यसपछि खिलराजको सरकार आयो, त्यसपछि सुशील कोइरालाको सरकार आयो. सुशील कोइरालाको सरकारमा त मन लाग्छ एमाले पनि साझेदार थियो. त्यसपछि खडबोलीको सरकार आयो, त्यो सरकारमा भीमराव आफै डिपिएम छन्. त्यसपछि प्रचण्डको सरकार आयो, त्यसका परराष्ट्र मन्त्री महराले यसलाई फाइनलमा पुर्यायो भन्ने छ. त्यसपछि नै शेरबहादुर आएका हुन्. त यसको जिम्मेवारी कसले लिन्छ त? म चाहिँ यी मान्छेको खोजीमा लागेको हुँ क्या. डाक्टर साहब, अब अन्तिममा मानौँ टुट्यो गठबन्धन चाहिँ नि टुट्यो, या अथवा भनौँ न माओवादीले सरकार छाड्यो, प्रधानमन्त्रीले यसलाई जसरी नि टेबल गर्ने भए के हुन्छ त्यसपछि? होइन, यो स्वतः पास भएर जान्छ यो त्यसपछि, किनभने छोड्यो कि रक्तपात गर्नु पऱ्यो, त्यहाँ टेबलै गर्नु दिन हुनै दिन भन्नु पऱ्यो, किन त्यहाँ चाहिँ ऊ छन् अग्निसापकोटा. माओवादीले मात्रै छोडेर हुँदैन, अग्निसापकोटाले सदर नगरिकन एनाउन्स नगरिकन त्यो सदरै हुँदैन. कि कुटेर निकाल्नु पऱ्यो अग्निलाई त्यहाँबाट, कि चाहिँ महाअभियोग लगाउनु पऱ्यो, कि उनले राजीनामा दिनु पऱ्यो, ख्यालख्याल छैन नि त. त्यस कारण कोत पर्व हुन्छ त मैले पहिल्यै भनिसकेको छु कि कोत पर्व गर्नु पऱ्यो. कोत पर्व गरियो भने के हुन्छ? 31 भारदारहरू गिडिन्छन् त्यहाँ. कोत पर्व भनेको त्यो हो कि त्यो गर्नु पऱ्यो, होइन भने ख्यालख्यालमा यस यो पर्दा चाहिँ पटाक्षेप हुँदैन. त्यो चाहिँ बिहोर्नको लागि नेपालको राजनीति तयार हुनुपर्छ. त्यस कारण म के भन्छु भने यो गर्ने अपराधी नाङ्गिनै पर्छ. यसमा कसले चाहिँ देशद्रोह गरेको छ, ती दोष देशद्रोहीहरूलाई हामीले कठघरमा उभ्याउनै पर्छ. अन्यथा उनीहरूले त ध्वनी मतबाट पारित गर्ने भनेका छन्, हामीलाई के आशंका लाग्छ भने जस्तो भीमरावले पनि आशंका गरेका छ, सायद यो सब प्रक्रियाको मतियार भएर एमाले पनि एमसिसीको पट्टीमा हो कि भनिरहेछ भीमरावलले. त्यस कारण अब यो सब कुरा पर्खेर हामी हेरौँ. यिनीहरू अवसरवादी भएको हुनाले जे पनि मैले लेख्दा गर्छन्, र यिनीहरू चाहिँ देशघाती पनि भएको हुनाले यिनीहरूले देश र जनताको पक्षमा भन्दा पनि आफ्नो स्वार्थको पक्षमा नै सम्पूर्ण राष्ट्रिय स्वार्थहरू तिलाञ्जली दिन सक्ने सम्भावना
प्रबल भएको हुनाले हामी चनाको भएर बस्नुपर्छ, यिनीहरूलाई यो हरकत गर्न दिनु हुँदैन, यिनीहरू केही गरी यो बाटोमा अगाडि बढ्यो भनेदेखि चुनावमा यिनीहरूलाई ठिङ्गुरामा हाल्नै पर्छ, होइन भने नियतिले हामीलाई माफ गर्दैन, हामीले अझ पीडा र अप्ठ्यारो बेहोर्नुपर्ने हुन्छ। अब छनौट जनताको हो, बौद्धिक मिडियाहरूको पनि हो, हामीले त एउटा सिनारी मात्रै देखाइदिने हो, हाम्रा आगामी दिनहरू सजिला छैनन्, तर हामीले तिनको सामना गर्नुको पनि विकल्प छैन। चुनौती यो एमसिसीले हामीलाई दिइरहेको शिक्षा र गरिरहेको खबरदारी चाहिँ यो हो। अब खबरदारीबाट चनाको भएर हामी तत्पर हुने कि नहुने त्यो चाहिँ हाम्रै काँधमा छ, हेर्दैछौँ भविष्यमा के हुँदै जाने हो। हुन्छ, राख्छ विचार र समयको लागि म आभार व्यक्त गर्छु। धन्यवाद।